नमस्कार साथीहरू, यो 2020 को आगमनसँगै युट्युब च्यानलमा जुन कमेन्ट सेक्सन हुन्छ त्यो कमेन्ट सेक्सन चाहिँ आफसे आफ डिजेबल भएको छ। त्यसले गर्दाखेरि हाम्रो जुन युट्युबमा भ्युअर्सहरूले कुनै कमेन्टहरू चाहिँ गर्न चाह्यो भने त्यो कमेन्ट गर्नलाई डिजेबल भएको हुनाले निकै अप्ठ्यारो परेको देखेको छ युट्युब च्यानलमा। त्यसैको आज विषयलाई लिएर तपाईँहरूमा आज केही सहज होस् भनेर मैले एउटा सानो भिडियो तपाईँहरूमा आज लिएर आएको छु। र सर्वप्रथम त तपाईँहरू यो जुन गुगल क्रममा जानुहोस्, यसबाट चाहिँ तपाईँले युट्युब लगइन गर्नुहोस्। अब लगइन गरिसकेपछि अब तपाईँको चाहिँ अब कुनै एउटा भिडियोलाई हेरौँ यहाँनेरि। अब यहाँ तपाईँको चाहिँ हेर्ने हो भने जस्तै यो त यो कमेन्ट यहाँनेरि चाहिँ अन छ, तर अब यहाँनेरि चाहिँ कमेन्ट टर्न अफ भनेर चाहिँ यहाँनेरि आउने गर्छ। त्यसले गर्दाखेरि चाहिँ त्यसको लागि चाहिँ कसरी हामी जाने भन्ने कुरो चाहिँ म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु। जस्तै तपाईँ आफ्नो च्यानल लगइन गर्नुहुन्छ, आफ्नो च्यानल लगइन गरिसकेपछि तपाईँ युट्युब स्टुडियोमा जानुहोस्। त्यसपछि यहाँ तल लेफ्ट ह्यान्डको तल कर्नर नजिकै सेटिङ छ, त्यो सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि तपाईँको चाहिँ यहाँ च्यानलमा जानुहोस्। च्यानलमा गएपछि एडभान्स सेटिङमा जानुहोस्। अब यहाँनिर के छ भन्नुहुन्छ भने जस्तै यो चाहिँ अहिले 2020 को सुरुवातकालीनमा यो अब बच्चाहरूको लागि भिडियो हो कि एडल्ट्सको लागि हो भनेर चाहिँ जुन यहाँनिर एउटा अप्सन दियो यो यस द सेट दिस च्यानल एज अ मेड फर किड्स आई अलवेज अपलोड कन्टेन्ट द्याट्स मेड फर किड भनेर तपाईँले चाहिँ यसमा जुन यो टिक गर्नुभयो भने तपाईँको चाहिँ भिडियो अटोमेटिकली कमेन्ट सेक्सन चाहिँ डिजेबल भएको हुन्छ। त्यसले गर्दाखेरि तपाईँले सधैँ तपाईँको कमेन्ट सेक्सनलाई इनेबल राख्नको लागि यहाँनिर जुन बिचको जुन नो सेड दिस च्यानल एज नट मेड फर किड्स आई नेभर अपलोड कन्टेन्ट द्याट्स मेड फर किड भनेर तपाईँले चाहिँ यसमा राखेर तपाईँले सेभ गर्नुपर्ने हुन्छ। यो सेभ गर्नुभयो भने तपाईँको भिडियो अलवेज यो चाहिँ कमेन्ट तपाईँहरूको भ्युअर्सहरूले तपाईँको च्यानल भिजिटर्सहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। त्यो एउटा मेथड भयो। तपाईँलाई फेरि अर्को एउटा म मेथड बताउन चाहन्छु। जस्तै अब तपाईँ भिडियोमा क्लिक गरिसकेको छु, मैले भिडियोमा क्लिक गर्नुहोस् अनि यसमा कुन चाहिँ भिडियोमा तपाईँको कमेन्ट डिजेबल भएको छ त्यसलाई क्लिक गर्नुहोला अनि अलिकति माथि एउटा एडिट लेखेको एउटा प्यानल छ त्यसमा जानुहोस्। त्यसमा गएपछि धेरै यहाँनिर चाहिँ जुन वर्ड्सहरू छ यहाँनिर एउटा कमेन्ट्स भन्ने छ, त्यो कमेन्ट्समा क्लिक गर्नुहोला। अब कमेन्टमा गइसकेपछि कहिलेकाहीँ के हुन्छ भने डिजेबल कमेन्ट्स भइरहेको हुन्छ, तर मेरो यो अलरेडी यो कमेन्ट चाहिँ इनेबल भएको हुनाले यहाँनिर चाहिँ तपाईँले एलाउ अल कमेन्ट्स भनेर गरिदिनु होला। त्यसपछि फेरि देब्रे कर्नर सरी राइट कर्नरमा माथि अपडेट भिडियोज भन्छ, त्यसमा गएर क्लिक गरिदिनुहोस् अनि यहाँनिर एउटा आई अन्डरस्ट्यान्ड द्याट इम्प्लिकेसन अफ दिस एक्सन भनेर भन्छ, यहाँ टिक लगाउनु होला अनि अपडेट भिडियोज गरिदिनु भएपछि तपाईँको जुन कमेन्ट चाहिँ डिजेबल भएको भिडियो पनि इनेबल हुन्छ। तर सबभन्दा तपाईँले चाहिँ
ख्याल गर्नुपर्ने कुरा जुन अघि त्यो मेट्रो किड भनेर चाहिँ जुन यो अब अहिले नयाँ युट्युबले चाहिँ यो जुन एउटा ल ल्याएको छ त्यसमा चाहिँ तपाईँले मेटफर किड गर्नुभयो भने चाहिँ यहाँबाट पनि तपाईँले चाहिँ इनेबल गर्न सक्नुहुन्न त्यसले गर्दाखेरि त्यसलाई चाहिँ टिक नगर्नु होला भन्दै आजको यो छोटो भिडियो तपाईँलाई पनि धेरै काम लाग्यो होला भन्ने आशा राख्दै बिदा हुन चाहन्छु। यदि तपाईँ मेरो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। जो कि तपाईँले सेयर गरिदिनु भयो भने तपाईँ जस्तै समस्या परेको अरू अन्य साथीहरूलाई सहयोग पुग्नेछ, उहाँहरूले पनि आफ्नो युट्युब च्यानललाई कमेन्ट इनेबल गर्न सक्नुहुनेछ र तपाईँको सब्सक्राइबले लाइकले मलाई फेरि आगामी दिनहरूमा यस्तै नयाँ नयाँ भिडियोहरू बनाएर तपाईँहरू सामु पस्कुने हौसला दिनेछ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु साथीहरू। फेरि छिट्टै अर्को नयाँ भिडियो लिएर भेट्ने बाजाका साथ यहाँहरूलाई बाई बाई, थ्याङ्क यू भेरी मच। जाडो छ त्यसले गर्दाखेरि तपाईँहरू तातो लुगा लगाएर बस्नुहोला, तातो तातो खानेकुराहरू खानुहोला। बी सेफ, थ्याङ्क यू भेरी मच।